चाहिँ यो काइन्ड अफ सिटी सेन्टर टाइपको छ तानसेनको। यो पिछेको चाहिँ हामीले देख्न सक्छौँ दिस इज द शीतल पार्टी। There is this Nanglo West restaurant. Tansenमा आउँदाखेरि चाहिँ it's better if you have a good knowledge of east, west, north and south. त्यो भयो भने सजिलो हुन्छ। Otherwise यति सानो गल्लीहरू छ, you're going to get confused. If you're using Google Maps for your vehicle, then that will be a very big pain for you. चाहिँ हराइहालिन्छ। You can see the view tower from here. It's माथि छ, but जाने बाटो confused भयो. But it's better to get lost in the jungle sometimes, in the hills. Oh, I think हामी एउटा ट्र्याक समातेका छौँ, सायद यहाँबाट पुगिन्छ होला अब यो टावर। हामी रेस खेल्न लागेको छौँ है। एमजी जाने हो नि त अब हामी रानी महलतिर। हजुर सर। ल जहाँ तपाईँ आउनु आउँदा म आएको छु। हस्। तानसेनबाट अलिकति पर बतासे डाँडा भन्ने ठाउँ हुँदै जान्छौँ। हिमाल देखिएको रहेछ भने चाहिँ हामीले चाहिँ एक दुईवटा सर्ट्सहरू त्यहाँ लिनेछौँ। एमजी हाम्रो गुरु चाहिँ एकदम कन्सन्ट्रेटका साथ, किनभने तानसेनको बाटोहरू एकदम सानो गल्लीहरू छ, उकालो ओह्रालो। हाम्रो गाडी चाहिँ अलिकति ठुलै भएको हुनाले अलिक ध्यान दिएर हान्नुपर्ने देखिन्छ यहाँ। यो बाटो हुँदै चाहिँ हामी रानी महल जाने हो, तर हिमालको भ्यू चाहिँ अलिकति राम्रै नै भएको हुनाले हामी एकछिन बतासे डाँडामा गएर एकछिन भ्यू इन्जोय गर्नेछौँ। हामी चाहिँ यो बाटो हुँदै अहिले बतासे डाँडा भन्ने ठाउँमा आइपुग्यौँ। People enjoying their cup of coffee, tea, lunch with the view. हामीले यहाँ माछापुच्छ्रे, धौलागिरी, अन्नपूर्ण जस्ता हिमालहरू चाहिँ हामीले यहाँबाट देख्न सक्छौँ। सो भिडियोमा आई डोन्ट नो कति क्लियर देखिएको छ, बट द्याट वान इज माछापुच्छ्रे। त्यो माछापुच्छ्रेको चाहिँ हामी रियल सेप, जुन माछाको सेप छ पुच्छरको, द्याट्स वाट द नेम इज माछापुच्छ्रे। इङ्ग्लिसमा इट्स कल्ड फिस टेल। त्यो सेप चाहिँ हामीले यहाँबाट देख्न सक्छौँ पोखराबाट भन्दा। एन्ड इट लुक्स रियली वन्डरफुल। इट्स पिस एन्ड कामिङ। द भ्यू इज स्पेक्ट्याकुलर। डिफ्रेन्ट होटल्सहरू पनि छ यहाँनिर। चाहिँ हामी यो बाटो हुँदै कता जान्छौँ नि? गुल्मी। So basically this road leads to Gulmi. कति किलोमिटर पर्छ यहाँबाट? 1.5 त पर्ला। यहाँबाट सायद 13 किलोमिटर जति हो जस्तो लाग्छ मलाई यहाँबाट हो। ओके, यहाँबाट हामी लेफ्ट टर्न लिएर वी आर गोइङ टुवर्ड्स रानी महल व्हिच इज 13 किलोमिटर्स लेखा छ यहाँ।
सो हामी रानी महल आइपुगिसकेका छौँ। आज शनिबार भएको हुनाले आई क्यान सी लट्स अफ भेहिकल्स हियर। अलिअलि पिकनिकहरू पनि यहाँ पिकनिक स्पटहरू पनि देखियो यहाँनिर। सो त्यहाँ हामीले एउटा झुलुङ्गे पुल देख्न सक्छौँ एन्ड द न्यू ब्रिज इज बिङ कन्स्ट्रक्टेड, सायद कन्स्ट्रक्ट भइसकेको छ। एन्ड अप हियर इज रानी महल। रुपियाँदेखि लिएर 1500 जसम्म जरिवाना चाहिँ यहाँ फोहोर गर्नुभयो भने है। दस रुपियाँ 50 रुपियाँ तानसेन। मैले मेरो पर्स छोडाएर एमजीले पैसा दिँदै हुन्छ अहिले। तेरिङ गरेको तिमीहरुको 50 रुपियाँ रहेछ। हजुर मैले बेडमा देखेँ नि सर। हैन मैले हालेको थिएँ जस्तो लाग्यो। मैले मेरो पर्स कति खसारी कि होटलमै छोडेँ। भित्र के रहेछ लाइट एकपल्ट लक लगाएको छ। गमला नछोडिनु होला। ओके यो रानी कच्छप खड्ग शमशेर राणा रानी तेज कुमारी राणा। सो रानी महल घुम्दाको एक्सपिरियन्स चाहिँ हजुरहरूलाई सेयर गर्नुपर्दाखेरि चाहिँ द लोकेसन इज एब्सोल्युटली वन्डरफुल। यस्तो राम्रो ठाउँमा छ कालीगण्डकीको किनारमा। जस्ट टु सी द भ्यू, जस्ट टु सी द हिस्ट्री। 1885 मा बनेको बिल्डिङ चाहिँ कसरी बनाइएको थियो, त्यो बेला पनि चाहिँ यति ठुलो संरचना कसरी बनाइएको थियो कालीगण्डकी। अनि त्यसपछि हामीले गर्न सकिने नाइट क्याम्पिङ, हामीले टेन्ट्समा क्याम्पहरू गरेको देखियो। ऱ्याफ्टिङ पनि गरेको देखियो यसपालि। बट द रेस्पोन्सिबल बडिज जसले चाहिँ जो सरकारी निकाय हो अथवा चाहिँ होमसोएभर इज रेस्पोन्सिबल, यसको चाहिँ मेन्टेनेन्स र यसका रङरोपनहरू गर्न जरुरी देखिन्छ। बिकज रानी महलले एउटा शताब्दी लामो हिस्ट्री बोकेको एउटा चाहिँ ऐतिहासिक संरचना हो। सो यसको चाहिँ रङरोकन, यसको चाहिँ अब मेन्टेनेन्सहरू गर्न चाहिँ एकदम जरुरी देखिन्छ। यहाँ भित्र जाँदाखेरि पनि अब कोठाहरू धेरै जसो लक भएको, अनि अब म्युजियम भनेर चाहिँ अब पुराना चाहिँ अब भाडाहरू देखियो। अब तर त्यो के हो कसो हो त्यसको बारेमा केही पनि इन्फर्मेसन छैन। अनि अब जसले बनायो हाम्रो जसले यो संरचना गर्यो उहाँहरूको एउटा पेन्टिङ मात्रै छ। सो अलिकति अपुरो जस्तो देखियो यहाँ
अञ्चलले चाहिँ यसको डिस्क्रिप्सन हुन्छ त्यो अलिकति अपुरो जस्तो देखियो यहाँ। सो यहाँको टुरिस्टहरूलाई पनि अब यो चाहिँ आइस भन्दाखेरि आएँ भने जस्तो नहोस्, एउटा राम्रो मेमोरी बोकेर जान पाऊँ। सो आई से इट्स अ मस्ट भिजिट प्लेस। थ्याङ्क यू। र अब हाम्रो अर्को गन्तव्य छ एकदमै धेरै धार्मिक आस्था बोकिएको मन्दिर सत्यवती माताको मन्दिर। अरू मन्दिरभन्दा भिन्न र अलि अनौठो पनि छ। जाउँ हेरौँ किन रहेछ त। गाडी चाहिँ यहाँ बाटो तलतिर अलिकति निस्केछ। हामी यसो रोकेर चाहिँ सहयोग गर्न सकिन्छ कि भनेर हेर्दैछौँ। उहाँहरू सब हिँड्दै आइरहनु भएको थियो। हामीले चाहिँ यहाँसम्म आउनको लागि लिफ्ट दिएको थियौँ। हाम्रो सरहरू पनि आउनु भएको थियो हाम्रो गाडीमा। हामी भगवानको लागि भगवानको मन्दिरमा गएर केही इच्छा माग्दाखेरि हामी मनमा नै माग्छौँ। मनमा नै माग्नुपर्छ। आफ्नो इच्छाहरूलाई आफूले मागेको कुराहरू अरूले सुन्नु हुँदैन भन्ने कुराहरू सुनिएको थियो। तर हाम्रो यो पाल्पा जिल्लामा रहेको सत्यदेवी मन्दिरमा आउँदाखेरि चिचाएर माग्नु अरे। अब किन भन्दाखेरि सत्यदेवी माताले चाहिँ कान सुन्नु हुँदो रहेछ अनि चिचाएर माग्ने प्रथा रहेछ आफूलाई आफ्नो मनका इच्छाहरू। सो यो अचम्मक लाग्दो। अनि त्यसपछि यो चाहिँ चिचाएर माग्नुपर्ने जुन चाहिँ जसले गर्दाखेरि चाहिँ एकदमै रमाइलो, मान्छेहरू चिचाइ चिचाइ मागेको सुनिराखेको छ यहाँ। सो इट वाज अ रियली गुड एक्सपिरियन्स। सत्यवती माता रोगव्याध हरनुहोस्, परिवारमा सुख छोस्, सबै राम्रो होस्, हे प्रभु रक्षा गर। मागे चिचार यो पोखरीको चाहिँ 3 परिक्रमा लगाएर त्यसपछि अनि आफ्नो मनको इच्छा चाहिँ कराएर माग्ने चाहिँ यहाँ चाहिँ प्रथा रहेछ, जुन हामीले पनि गऱ्यौँ। यो संस्कृतिलाई जोगाइराख्नको लागि चाहिँ यो ठाउँको संरक्षण हुन चाहिँ जरुरी छ। मन्दिर धेरै नै राम्रो ठाउँमा छ। पहाडको बिचमा अनि बिचमा चाहिँ एउटा ताल मन्दिर एकदमै रमणीय छ। घुम्न आउनको लागि सँगसँगै दर्शन पनि हुने गरिन्छ। I love the homestay tradition in Tansen. So every time I visit Tansen, I stay in Horizon Homestay run by Mr. and Mrs. Basyal, and it's highly recommended. The best part of this homestay is that you can prepare your own breakfast however you like. But तपाईहरुलाई आफैले आफ्नै किसिमले बनाउन मन छ भने there is a kitchen, so you can prepare your breakfast any way you like. So it's avocado paste, 2 toasts, and a coffee on a French press. I love it. Don't forget your Facebook page. This is going to come in my vlog. Yes. I appreciate you. Although it's so lovely to be here. It's just so lovely to be here. You're delightful people, and it's just great. Thank Great. you. We've had a Thank you. lovely, Also, lovely you time. are coming good time here because of very good sunrise, good Yes. mountain view. Yeah. Yes, nice weather. It's been Masalji, what about me? I think What about me as a guest? Karun Oja also same. He is following us third time here. Yes. Always he like here. Yes. If possible, he request this room. He does. Yeah, I can see why. Yeah. As possible, I like to give to him good service and this room also. Yeah. No, we've had The a service really is actually very good, and I don't feel like I'm staying in a hotel here. No, definitely not. Yeah. It's a half away from home. I request them for my lunch and dinner here only. Thank you. एकदम रमाइलो भयो हाम्रो
बस्याल फ्यामिली सर र म्याडमसँग बस्दाखेरि आज हामी 7th नाइट 8th डे आज त्यसपछि जान्छ सरको यो थर्ड टाइम अझै रमाइलो भयो फोर्थ टाइम अरू थप रमाइलो हुनेछ हुनेछ एक हप्ता बस्नुभयो सर हामीलाई पनि फिलिङ भयो कि हामीले गेस्टको रूपमा सरलाई हेरेनौँ हामीले फेमिलियर रूपमा नै हेऱ्यौँ अब फेरि पनि तानसेन आउँदा उहाँलाई वेलकम छ एनी टाइम अब वेलकम अर्को पालि काम त मेरो सकिहाल्यो अर्को आउँदाखेरि फ्यामिली सहित हुन्छ एकदम वेलकम छ सर वेलकम छ